साथीहरू तपाईहरूको मोबाइलबाट विभिन्न किसिमका फोटोहरू र तपाईँको मोबाइलमा रहेको भिडियो र फोटोहरू पर्सनल फोटो र भिडियोहरू चोरी भइरहेको हुन्छ। अरू व्यक्तिहरूले हेरिरहेका हुन्छ, तर साथीहरू तपाईँहरूलाई पत्ता पनि चल्दैन, थाहा पनि हुँदैन। त साथीहरू आजको यस भिडियोमा म तपाईँहरूलाई बताउँछु कि तपाईँको मोबाइलमा रहेको जति पनि फोटो र भिडियोहरू छ त्यो कसरी अरू व्यक्तिले हेरिरहेका हुन्छ र त्यसलाई कसरी त्यसबाट बच्ने, त्यसबाट कसरी तपाईँले एकाउन्ट डिलिट गर्ने, त्यो ह्याकरको आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु। त साथीहरू यो सम्पूर्ण भिडियोको जानकारी पाउनको लागि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईँहरूलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्सक्राइब गरी साथमा रहेको घन्टीको आइकनलाई दबाएर अलको अप्सनलाई सेलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँको मोबाइलमा पाउनको लागि। त साथीहरू आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरू सबभन्दा पहिले तपाईँले आउनुपर्ने हुन्छ आफ्नो मोबाइलको एउटा एप्लिकेसनमा। सो सिम्पली तपाईँहरूको मोबाइलमा यो एप्लिकेसन खोज्नु होला। यो एप्लिकेसन तपाईँले हेर्न सक्नुहुनेछ, फोटोज भन्ने एप्लिकेसन रहेको छ। जस्ट तपाईँले यसमा आउनुहोला र साथीहरू यसमा आइसकेपछि तपाईँले यो जुन एकाउन्ट छ लगइन भएको छ, तपाईँले माथि यहाँ टच गर्नुहोला। यहाँ मेरो फोटोको आइकन देखिरहेको छ, तपाईँमा पनि यहाँ केही आइकन सो भइरहेको होला, तपाईँले यहाँ कुनामा टच गरिदिनु होला। र साथीहरू यहाँ हेर्नुहोला तपाईँको मोबाइलमा जुन यो फोटो एप्लिकेसनमा यो जुन लगइन भएको जुन गुगल एकाउन्ट छ त्यो कसको छ। यदि तपाईँको छ भने ठिकै छ, यदि तपाईँको छैन भने कुनै पनि अरू व्यक्तिले, तपाईँका साथीहरूले अथवा कुनै अरू व्यक्तिले तपाईँको यो एप्लिकेसनमा आफ्नो जिमेल आइडी राखिदिएको छ भने त्यस्तो अवस्थामा तपाईँका जति पनि फोटो र भिडियोहरू छ त्यो सबै अरूले हेरिरहेको हुन्छ। र साथीहरू यसलाई अब यो एकाउन्टलाई कसरी डिलिट गर्ने तपाईँहरूलाई आजको यस भिडियोमा सिकाउँछु। सो सिम्पली तपाईँहरूले के गर्न सक्नुहुनेछ भने अब सिम्पली यसमा तपाईँले टच गरिदिनु होला। यदि तपाईँको यो एकाउन्ट छैन भने यो जिमेल आइडी तपाईँले हेर्नु होला। यदि तपाईँको छैन, अरू व्यक्तिको छ भने तपाईँले तुरुन्तै हटाउनु पर्ने हुन्छ। यदि तपाईँले यहाँबाट हटाउनु भएन भने तपाईँका जति पनि फोटो र भिडियोहरू छ त्यो सबै अरूले युज गर्नेछन् गलत तरिकाले र तपाईँ पछि एकदमै समस्यामा पर्न सक्नुहुनेछ। सो सिम्पली तपाईँले यहाँ गुगल एकाउन्टमा अब टच गरिदिनु पर्ने हुन्छ। र साथीहरू यहाँ गुगल एकाउन्टमा टच गरिदिइसकेपछि अब तपाईँको सामु यस्तो इन्टरफेस आउनेछ। र यस प्रकारले इन्टरफेस आएपछि तपाईँले यता पर्सनल इन्फर्मेसन, यता डेटा एन्ड प्राइभेसी, यता सेक्युरिटी, यता पिपुल सेयरिङ, यता पेमेन्ट, सब्सक्रिप्सन देखिन्छ। र तपाईँले यता हेर्नुभयो भने डेटा एन्ड प्राइभेसीको अप्सन दिएको छ। जस्ट तपाईँले यसमा आउनुहोला र साथीहरू यसमा आइसकेपछि तपाईँ तल आउनुहोला, एकदमै तल आउनुहोला। अनि त्यसपछि तपाईँले एकदमै तल आएपछि यहाँ डिलिट योर गुगल एकाउन्ट भनिएको छ। जस्ट तपाईँले यसमा जानुपर्ने हुन्छ। र साथीहरू यसमा गइसकेपछि अब तपाईँले यहाँ दिनुपर्ने हुन्छ जुन जिमेल आइडी यहाँ छ त्यसको पासवर्ड दिनुपर्ने हुन्छ। अब साथीहरू तपाईँहरूले यहाँ पासवर्ड दिनुपर्ने हुन्छ यो जिमेल आइडीको। यदि तपाईँसँग यो जिमेल आइडीको पासवर्ड दिएको छ भने कुनै पनि अरू व्यक्तिले तपाईँको मोबाइलमा जिमेल आइडी बनाइदिएको छ र तपाईँलाई पासवर्ड दिएको छ भने यहाँ पासवर्ड हाल्नु होला। सिम्पली म यहाँ आफ्नो पासवर्ड हाल्छु। तपाईँहरूले यहाँ पासवर्ड हालिदिइसकेपछि सिम्पली तपाईँले यहाँ नेक्स्टको अप्सनमा टच गरिदिनु होला। र साथीहरू तपाईँहरूले यहाँ नेक्स्टको अप्सनमा टच गरिदिइसकेपछि अब सिम्पली तपाईँ यहाँ तल आउनुहोला यसरी। र तल आइसकेपछि तपाईँहरूलाई यहाँ दुईवटा बक्स देखिन्छ, यहाँ आउनुहोला। र यहाँ हेर्नुभयो भने तपाईँहरूलाई विभिन्न अप्सन दिएको छ, यहाँ बक्सहरू दिएको छ, त्यो तपाईँलाई यहाँ फिल गर्नुपर्ने हुन्छ यसरी। अनि त्यसपछि तपाईँ के गर्नु भने यहाँ तल तपाईँले त्यो फिल गरिदिइसकेपछि यहाँ तपाईँलाई दुईवटा बक्स देखिन्छ, यसलाई पनि तपाईँले फिल गर्नु होला। अनि सिम्पली तपाईँले यहाँ एकचोटि डिलिट एकाउन्टको अप्सनमा टच गरिदिनु होला। यसरी तपाईँको यो डिलिट हुन जान्छ यसबाट एकाउन्ट, अनि त्यो व्यक्तिले तपाईँका फोटो र भिडियोहरू हेर्न सक्दैन। यदि साथीहरू तपाईँहरूले यहाँ पासपोर्टको अप्सनमा आएर तपाईँहरूसँग पासपोर्ट छैन भने तपाईँ यहाँ डिलिट गर्नको लागि आउनुहुन्छ तर तपाईँसँग पासपोर्ट नै छैन, त्यस्तो अवस्थामा तपाईँले के गर्ने? त्यस्तो अवस्थामा तपाईँले सिम्पली यदि तपाईँलाई आफ्नो मोबाइलको फर्मेट हान्न आउँछ भने तपाईँले फर्मेट हान्नु होला। आफ्नो मोबाइलको जति पनि डेटाहरू छ त्यो सबै इरेज गर्नु होला। अथवा तपाईँहरूलाई थाहा छैन भने सिम्पली तपाईँ नजिकको सानो पसलमा गएर तपाईँले त्यसलाई आफ्नो मोबाइललाई चाहिँ कसरी फर्मेट गर्ने त्यहाँ तपाईँले फर्मेट गराउनु होला। 200 रुपियाँसम्म लिन्छ। अनि त्यसरी तपाईँले चाहिँ आफ्नो जति पनि फोटो र भिडियोहरू छ त्यो सबैलाई तपाईँले सेभ गर्न सक्नुहुनेछ। त साथीहरू यसरी नै तपाईँले चाहिँ आफ्नो डेटालाई म्यानेज गर्न सक्नुहुनेछ, आफ्नो फोटो र भिडियोहरूलाई बचाउन सक्नुहुनेछ गलत व्यक्तिको प्रयोगबाट। त साथीहरू यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।